एक क्विंटल सुन तस्करी गरेका मान्छेलाई पुर्याउने बित्तिकै थपक्क छोडियो, किन? अभियान यही हो? म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के यही हो अभियान? सुशासनको अभियान भने यही हो? सांसदहरूको पनि सातोले नै कोही बोल्यो कि खबरदार, सुनिल शर्मा बनाइदिन्छौँ, अर्को बनाइदिन्छौँ, जनताले हामीलाई विश्वास गरेर मत दिएर जिताएर यहाँ पठाउनुको अर्थ हामी जनताका कुरा बोलौँ, जनताका समस्या उजागर गरौँ, जनताको पक्षमा उभियौँ, विकासको पक्षमा उभियौँ, भ्रष्टाचारका विरुद्धमा उभियौँ, कमिसन तन्त्रका विरुद्धमा उभियौँ, स्वेच्छाचारिता र बेठिक कुराका अधिनायकवादका विरुद्ध उभियौँ र लोकतन्त्रका पक्षमा उभियौँ भनेर, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा उभियौँ भनेर जनताले हामीलाई पठाएका। ललिता निवासको फाइल खोलिन्छ, त्यो फाइल बन्द गर्न क्या गाह्रो पर्यो हो कि? कस्तो गाह्रो पर्यो तपाईँहरूलाई? फाइल त खोल्नुभयो तर बन्द गर्न कस्तो गाह्रो पर्यो? आज बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, भोलि बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, कसरी ढाकछोप गर्ने, कसरी उम्काउने, कसरी अलगै राख्ने, सत्ता गठबन्धन परेपछि त त्यसलाई कसरी जोगाउने? आहा, पसिना आएको त्यति बेला, रुमालले पुगेन, गम्छा लिएर पुछ्नु परेको थियो तपाईँहरूलाई पसिना। माननीय गृहमन्त्रीजीले हेटौँडामा गएर उदुमै खोक्नु हो, सुशासनको अभियान चलाएको त्यसलाई रोक्न सङ्गठित रूपमा विरोधीहरू लागेका छन् भनेर। कुन विरोधी लागे तपाईँको सुशासन रोक्न? 9.5 किलो सुन भेपमा पक्राउ पर्छ, तपाईँ ढाकछोप गर्न लाग्नुहुन्छ। 100 किलो सुन पक्राउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ। छानबिन गर्न आयोग बनाउन भन्दा 1 महिनासम्म लडाइँ गर्नुपर्छ। छानबिन गर्दा के बिग्रिन्थ्यो महाशय तपाईँको? किन हात्तिनु भएको स्वतन्त्र निष्पक्ष छानबिन सुरु? अनि गफ दिनुहुन्छ हिटौडा गएर, सुशासनको अभियान, सुशासन सरकारले निरन्तर कायम गर्ने हो कि अभियान हो? सुशासन, सुशासन अभियान हो? सुशासन भनेको सरकारको नियमित कर्तव्य हो, नियमित काम हो, सरकारले दिनुपर्छ, शान्ति सुरक्षा दिनुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, घुसहरू रोक्नुपर्छ, यी चिजहरू गर्नुपर्छ। त्यसकारण सुशासन दिन छोडेर प्रतिपक्षले सुशासनको अभियान चलाउन दिएन सङ्गठित रूपले, विरोध गर्यो भनेर म प्रश्न गर्न चाहन्छु। यहाँ एयरपोर्टमा किन पक्राउ परेन? सुन एयरपोर्टमा पक्राउ परेन, सिनामङ्गलमा किन पक्राउ पऱ्यो? त्यो गन्तव्यसम्म पछ्याएर गएर त्यहाँ सबै कुरा समाउन किन सकिएन? दोस्रो, 1 क्विन्टल सुन पक्राउ पऱ्यो, त्यो ओसार्ने ट्याक्सी ड्राइभर, त्यो मेरो सामान हो भनेर बुझ्ने, मै हुँ मालिक भनेर बुझ्ने मान्छे भरिया नै होला, भरिया भए पनि त पक्राउ पऱ्यो, त्यसलाई अलिक परतिर पुर्याएर एउटा कार्यालयमा पुर्याएर 1 क्विन्टल सुन पक्राउ परेको छ, यसै गरी सुन आएको आइछ, तर आवश्यक परेका बखत हाजिर हुनेछु भन्ने कागज गराएर मान्छे भगाऊ, सामान लुकाऊ, छिटो गर, जाऊ भनेर पठाइयो, नत्र किन पठाएको? माननीय सुनिल शर्मा, यो गरिमामय संसदको सदस्य, निर्वाचित जनप्रतिनिधि, उहाँको सर्टिफिकेटमा शङ्का लाग्यो भनेर उम्किन नदिएर समातेर हत्कडी लगाएर लगेर थुनामा राखियो एउटा माननीय
मेडिकल कलेजहरु चलाएर बसेको मान्छे, अस्पतालहरु चलाएर बसेको मान्छे, यत्रो कारोबार भएको मान्छे एकजना सांसदलाई गिरफ्तार गरेर लगियो, थुनियो। एक क्विन्टल सुन तस्करी गरेका मान्छेलाई पुर्याउने बित्तिकै थपक्क छोडियो, किन? अभियान यही हो, म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के यही हो अभियान? सुशासनको अभियान भने यही हो? जे होस्, राजनीतिको अपराधीकरण, राजनीतिलाई स्वच्छ राजनीतिको रूपमा होइन अपराधतर्फ मोडिएको छ, अपराधीकरण गर्न खोजिएको छ। लाइन चौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो। सरकार तपाईँहरूको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसेको छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसेको छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु। सरकारी सम्पत्ति कब्जा गरेर बस्न पाइन्छ कि पाइँदैन? बाहुबलमा देश चल्ने कि कानुनमा चल्ने देश? केमा चल्नुपर्छ देश? एउटा दिन दहाडै बजारमा लखेटी लखेटीकन, खेदी खेदिकन, खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ, अस्ति छोडियो। नेपालगञ्ज आतङ्कित छ, म अस्ति नेपालगञ्जबाट आएँ, आतङ्कित छ, पीडित परिवारहरू आतङ्कित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरूलाई? कसैले बोल्यो भने, सरकारको विरुद्धमा बोले बापत मान्य अमरेश कुमार सिंहलाई पुर्जी कटाइहाल्छ, सम्पत्ति छानबिन गर्ने भनिहाल्छ। कहिल्यै सरकारी ओहदामा जानुभयो उहाँ कि के भयो कि? यत्तिकै रिस उठ्यो भने जे पनि गरिदिने, सत्ताको दुरुपयोग गर्ने। सर्टिफिकेट कस्तो हो भनेर, 46 सालको कहिलेको सर्टिफिकेट, कतिपल्ट त्यो हेरिसक्यो, कतिपल्ट चलिसक्यो, फेरि अहिले सर्टिफिकेट लेखेर पास गरे कि चोरेर पास गरे, छानबिन गर्ने भयो सरकार। त्यसका लागि के गिरफ्तार गरेर थुनेर कारवाही गर्नुपर्छ? त्यसको छानबिन थुनेर गर्नुपर्छ? भनेपछि सांसदहरूको पनि सातो लिने, कोही बोल्यो कि खबरदार, सुनिल शर्मा बनाइदिन्छौँ, अर्को बनाइदिन्छौँ। सांसदहरूको सातो लिन खोज्या होइन, तर्साउन थर्काउन खोज्या होइन, अनि सुशासनका कुरा गर्ने? राष्ट्रिय स्वाभिमान र गौरव विरोधी काम यो सरकारले गरेको छ, संविधान विरोधी काम गरेको छ, राष्ट्रहित र जनहित विरोधी कार्यमा यो सरकार व्यस्त छ। के मुद्दामा म पछि भन्छु, अकारण मैले कुनै पनि कुरा आरोपित गर्ने गरेको छैन, तथ्य प्रमाणसहित भन्छु। म अहिलेसम्मका हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू समाप्त पार्न र विकास निर्माणलाई अवरुद्ध पार्न, विदेश सम्बन्ध खलबल्याउन र सम्पूर्ण राज्य प्रणालीलाई विशृङ्खलित बनाउन यो सरकार दत्तचित्त भएर लागेको छ। सरकारमा मन्त्री हुनु मात्रै, मन्त्री पाउनु मात्रै, मन्त्रीमा टाँसिनु मात्रै, त्यसका लागि मात्रै हामीलाई जनताले छानेर पठाएको होइन होला। जनताले हामीलाई विश्वास गरेर मत दिएर जिताएर यहाँ पठाउनुको अर्थ, हामी जनताका कुरा बोलौँ, जनताका समस्या उजागर गरौँ,
जनताको पक्षमा उभियौँ, विकासको पक्षमा उभियौँ, भ्रष्टाचारका विरुद्धमा उभियौँ, कमिसन तन्त्रका विरुद्धमा उभियौँ, स्वेच्छाचारिता र बेठिक कुराका अधिनायकवादका विरुद्ध उभियौँ र लोकतन्त्रका पक्षमा उभियौँ भनेर, देशको पक्षमा सार्वभौम सत्ताको पक्षमा उभियौँ भनेर जनताले हामीलाई पठाएका हुन्। अनि हाम्रो गन्तव्य चाहिँ मन्त्री मात्रै हुनसक्छ? म गरिमामय सदनको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अस्थिरतालाई गतिशीलता ठान्ने, विभाजन र विग्रहलाई प्राथमिकता दिने र विद्वेष फैलाएर सत्ता प्राप्त गर्ने र त्यो सत्ता टिकाउन जे पनि गर्ने, यस्तो नीतिमा रहेको यस गठबन्धनले राजनीतिक आदर्श त आदर्श र मूल्यलाई सौदाबाजीको विषय बनाएको छ। आफ्नो दलको विजयमा होइन, अन्य दलको विभाजनमा आफ्नो राजनीतिक भविष्य देख्ने एक थरी राजनीतिक कर्मीहरू हाम्रो देशको बहुदलीय लोकतन्त्र, बहुलवाद, गणतन्त्र र सङ्घीयताका आधारभूत स्तम्भहरू खलबल्याउन सक्रिय छन्। जानेर वा नजानेर राष्ट्रिय एकता, सार्वभौम सत्ता, स्वाधीनता, सद्भाव र सहिष्णुता जस्ता आधारभूत राष्ट्रिय मूल्यलाई कमजोर बनाउन उपयोग भएका छन्। सत्ताको लोभमा देश र जनता बिर्सिएका छन्, आफ्नो कर्तव्य बिर्सिएका छन्। दल गठन होला, ठुलो सानो बन्ला, सरकार आउला जाला, तपाईँ हामी ढिलो चाँडो रहँला नरहँला, तर नेपाल र नेपाली जनता सदा सदा रहिरहनेछ, अजर अमर भएर रहनेछन्। यो अन्तिम सत्यसँग खेलबाड नगरौँ र यस तथ्यलाई, यस सत्यलाई कमजोर पार्ने काम पनि नगरौँ म आग्रह गर्न चाहन्छु। म सबै राजनीतिक दलका मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु, राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताका विषयमा एक हौँ, राष्ट्रका हितहरूलाई सर्वोपरि राखौँ, त्यसमा एक रूप एकजुट हौँ, विकासका प्रयासहरूमा एकजुट हौँ, सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताका विषयहरूमा एकजुट हौँ, हाम्रा राजनीतिक उपलब्धिहरू र संविधानको रक्षा गर्न एकजुट हौँ, हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा राष्ट्रिय दृष्टिकोण बनाऊ र स्थायित्व दिउँ त्यस दृष्टिकोणलाई, नेपालको विकास, नेपालीको सुख, स्वाभिमान र गरिमा निरन्तर बढाउँदै जान एकजुट बनाऊ, आजको आवश्यकता त्यो। यो नालायक गठबन्धन सरकारको अस्तित्व टिकाएर देश बर्बाद पार्न एकजुट हुने होइन। यस गरिमामय संसदबाट विभिन्न प्लेटफर्महरू मार्फत र औपचारिक अनौपचारिक वार्ताका क्रममा हाम्रो पार्टीको तर्फबाट मैले यस गठबन्धनलाई परिस्थितिको बोध गराई जिम्मेवार हुन सुझाव दिइरहेको छु। प्रतिपक्षका अन्य साथीहरूले पनि सजग गराइरहनु भएको छ, तर यो गठबन्धन सरकार, यो गठबन्धन सरकार संविधानमाथि श्रृङ्खलाबद्ध हमला गरी संवैधानिक सङ्कट निम्त्याउँदैछ। असहिष्णु चरम छ, संवैधानिक बाटाबाट सकिएन भने असंवैधानिक बाटाबाट। उहिले उहिले हामी युद्धमा पनि कुरा सुन्छौँ, घाम झुल्किएपछि अब युद्ध सुरु भयो भनेपछि सुरु हुन्छ, अब अन्त्य भयो भनेर सूर्यास्त भएपछि बन्द हुन्छ, यो गर्न पाउने, यो गर्न नपाउने, यो गर्न हुने, त्यो गर्न नहुने, युद्धमा पनि नियम हुन्छ। तर यस सरकारसँग कुनै नियम छैन,
संविधान प्रति अनास्था फैलाउने कार्यमा सरकार केन्द्रित छ। हिजो फरक धारणा भएका साथीहरू समेत संविधानलाई स्वीकार गरी संवैधानिक प्रक्रियामा सहभागी हुने वातावरण बनाउन मात्रै होइन, आवश्यक पर्दा सिङ्गो संसद र सम्पूर्ण नेपाली संविधानको रक्षाका लागि सर्वसम्मत बन्ने अभूतपूर्व वातावरण नेकपा एमालेको सरकारले निर्माण गरेको थियो। आज संविधानभित्रै रहेका शक्तिहरूलाई समेत संविधानले दिएको स्पेस र अपर्च्युनिटीबाट वञ्चित गरेर आपसी तनाव, विद्वेष, विग्रहलाई बढाएर संविधान बाहिर धकेलिन बाध्य पार्ने क्रियाकलापलाई यो सरकार स्वयंले प्रोत्साहन दिइरहेको छ। राष्ट्रिय एकता, सामाजिक सद्भाव र सहिष्णुताका आधार स्तम्भहरू खलबल्याउन सरकार नियोजित रूपमा लागेको देखिन्छ। सरकार आफै यस्ता घटनाहरूको आयोजना पनि गरिरहेको छ। यो सरकार गठबन्धन बाहेक अन्य दलको अस्तित्व स्वीकार गर्दैन। प्रमुख प्रतिपक्षीय दलको नेतामाथि ज्यान लिन साङ्घातिक हमला गर्छ, गराउँछ। हमलाकारीलाई, यो मैले किन भनेको भने, हमलाकारीलाई कानुनको दायरामा ल्याउँदैन। मेरो ज्यान मार्न खोज्ने त्यस्ता मान्छेहरूलाई समाउँदैन, समाते झैँ गर्यो भने तत्काल छोड्छ। प्रहरीको टाउको फुटाउने, प्रहरीको दाँत भाँचिने, त्यो स्थितिसम्मका हमला हुँदा, त्यसमा केही पनि नगर्नु भन्ने, हामीमाथि हमला हुँदा केही नगर्नु भन्ने र हामीमाथि हमला गर्ने अहिलेको गठबन्धनका सहयात्री भनिएका पार्टीहरूका प्रमुखहरूका प्रमुख पार्टीहरूका कार्यकर्ताहरू त्यसमा इन्भल्भ छन्। मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष धेरै पटक यो विषय आग्रह गरेको छु, यस्तो भइराखेको छ। यो त हिंसालाई प्रोत्साहित गर्ने काम त एक ठाउँ मात्रै होइन, अनेक ठाउँमा भएको छ। अन्य विभिन्न दलका नेताहरूलाई धम्क्याउने, तर्साउने, क्षति पुर्याउने योजना बनिन्छन्, ब्ल्याकमेलिङ गरिन्छ। सरकारमा बसेर यो फाइल खोल्छु, त्यो फाइल खोल्छु, त्यो खोलिन्छ, आफ्नो एउटा समर्थक पत्रकारलाई सोध्न लगाइन्छ, फलानु फाइल के गर्नुहुन्छ, खोल्नुहुन्छ कि खोल्नुहुन्न, खोल्छु भनेर। मैले त्यसै बेला भनेको थिएँ, खोल्नुहोस् फाइल, कुन कुन फाइल हो खोल्नुहोस्, खुलेका फाइलको यो छ तपाईँहरूको हालत, खुलेका फाइलको यो छ तपाईँहरूको हालत। निकै चर्कोसँग बालुवाटारको के अरे ललिता निवास, ललिता निवासको फाइल खोलिन्छ, त्यो फाइल बन्द गर्न क्या गाह्रो पर्यो कि, कस्तो गाह्रो पर्यो तपाईँहरूलाई, फाइल त खोल्नुभयो तर बन्द गर्न कस्तो गाह्रो पर्यो। आज बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, भोलि बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, कसरी ढाकछोप गर्ने, कसरी उम्काउने, कसरी अलगै राख्ने, सत्ता गठबन्धन परेपछि त त्यसलाई कसरी जोगाउने, आहा पसिना आएको त्यति बेला, रुमालले पुगेन, गम्छा लिएर पुछ्नु परेको थियो तपाईँहरूलाई पसिना, त्यति गाह्रो पसिना छुटाएको थियो त्यो केसले। अरू केसहरू, यही सुन काण्डले तपाईँहरूलाई कति हैरान पारेको छ। 5 गते थाल्ने भनेको थियो काम, बल्ल 14 गते बन्ने सहमति भयो। 3 जनाको आयोग बनाउने भन्ने थियो, नराखी नहुने आफ्नै खालका मान्छेहरू परे होला, 4 जना राख्नु परेछ, फेरि 3 जना राख्ने ठाउँमा 4 जना। यो सबै के हो, ब्ल्याकमेलिङ त हो नि, तर्साएको त हो नि, प्रतिपक्षलाई तर्साएको हो। मेरो नाउँमा त बहुत बारी बारीमा बुख्याचा राख्नुभएको छ त तपाईँहरूले, तर तपाईँका बुख्याचाले काम गर्दैनन् भन्ने कुरा
म भन्न चाहन्छु, किनभने यो केही नबुझ्ने चराहरूलाई मुख्याचाले काम गर्ला। हामी जस्तो राजनीतिक मैदानमा लडेर आएका, देश र जनताका लागि लडेर आएका, जेल नेल खटेका, गुच्चा खेलेर आएको होइन, जेल नेल खटेर ज्यान हत्केलामा राखेर त्यसरी आएका, देशप्रति समर्पित, म भ्रष्टाचार गर्दिनँ अरूलाई गर्न दिन्न भनेर सार्वजनिक प्रतिबद्धताका साथ काम गरेका हामीहरूलाई यस्ता ब्ल्याकमेलिङहरूले काम गर्दैन। सभामुख महोदय, हामी शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो सम्पन्न गरौँ भन्ने चाहन्छौँ र त्यो भनिरहेका छौँ। अगाडिदेखि हामी त्यो भनिरहेका छौँ। म प्रधानमन्त्री भएका बखत, सम्माननीय प्रधानमन्त्री त्यति बेला सत्तारूढ दलको को चेयरम्यान हुनुहुन्थ्यो, सत्तारूढ दलको। मैले प्रधानमन्त्रीको हैसियतमा शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा मेरो साथैमा बसेका को चेयरम्यानबाट मैले सहयोग पाइनँ। समिति बनाउन एक वर्ष, मान्छेको नाम दिन अर्को एक वर्ष, ओहो, मैले के भने, तपाईँ र शेरबहादुरजी, शेरबहादुरजी त्यस बेला सत्ता पक्षमा हुनुहुन्थ्यो, मान्य शेरबहादुर देवबाजी, तपाईँ त्यति बेला द्वन्द्वको अर्को पक्ष हुनुहुन्थ्यो, तपाईँहरू दुईवटाले, अहिले म न्युट्रल व्यक्ति छु, सजिलो छ, तपाईँहरू दुईवटाले टुङ्ग्याउने प्रस्ताव ल्याउनुहोस्, म पन्जाब पत्र गरिदिन्छु, पुगेन भने पैतालाका दाम पनि राख्नुपर्छ भने, हातकाले मात्रै पुगेन भने त्यो पनि राख्छु, यसलाई टुङ्ग्याउँ भनेर मैले आग्रह अनुनय विनय गरेँ। शान्ति प्रक्रिया होइन, तपाईँहरूलाई श्रेय कसले लिन्छ, जस कसले लिन्छ भन्ने कुरामा चिन्ता थियो, त्यसै कारण शान्ति प्रक्रिया टुङ्ग्याउने कुराको श्रेय केपीओलीलाई किन दिने, तपाईँहरूको त्यही भनाइ होइन र, त्यसै कारण आजसम्म शान्ति प्रक्रिया लट्किएको छ। किन लट्कियो शान्ति प्रक्रिया, के कारणले? सम्माननीय सभामुख महोदय, गठबन्धनका सम्माननीय प्रधानमन्त्रीज्यूले शान्ति प्रक्रियालाई सत्ता प्राप्तिको जसको ताज, जस अब जस भन्ने कुरा हुन्छ नि, जसको ताजको त्यो प्राप्तिको भर्याङ बनाइरहनु भएको छ। सम्माननीय प्रधानमन्त्री युद्धका घाउ खाटा सदाका लागि निको पारौँ भन्ने हाम्रा प्रयासहरूलाई त्यो असफल पार्ने र परिस्थितिलाई भड्काउने दबाबमा हुनुहुन्छ। शान्ति प्रक्रियाको टुङ्गो होइन, युद्ध प्रक्रियाको सुरुवात गर्न खोज्दै हुनुहुन्छ। विस्मृतिमा राख्नुपर्ने कहाली लाग्दो त्यस बेलाको द्वन्द्वकालको द्वन्द्वको बगाईलाई उदिनेर पीडित र परिवारजनलाई भड्काएर उनीहरूको खाटा बसेको घाउ खाटा उक्काएर नुनचुक छर्किएर फेरि अर्को नयाँ कन्फ्लिक्टको साइकल सिर्जना गर्न खोज्दै हुनुहुन्छ। यो म किन भनिरहेको छु भने, हिजोका कुरा बिर्सिएर आज मेलमिलापका साथ अगाडि बढ्नुपर्ने बेलामा प्रधानमन्त्रीज्यूले हिंसा सुरु गरेको दिनलाई राष्ट्रिय उत्सवको रूपमा घोषणा गर्नु, भोज खाऊ, नाचगान गर, बाजा बजाऊ, नाच, त्यसका लागि छुट्टी, राष्ट्रिय बिदा घोषणा गर्नुभयो। एक वर्ष मात्र होइन, सधैँ सधैँका लागि बिदा घोषणा। यो बिदा घोषणा मान्ने छैन सभामुख महोदय। हिंसातर्फको फेरि गत फागुन एक गतेबाट प्रधानमन्त्रीज्यूले माघ मसान्तमा, माघको अन्तिम दिनमा
हाम्रो विरोधका बावजुद मैले खुद प्रधानमन्त्रीजीलाई भने यो बसेका घाउका खाटाहरू उक्याएर नुनचुक लगाउने काम किन गर्ने? यो हिंसा सुरु गरेको दिन कुनै राष्ट्रको उल्लास उत्सव र हर्षको दिन हुन सक्दैन। हामीले युद्ध विराम किन गर्नु पर्यो, शान्ति प्रक्रियामा किन प्रवेश गर्नु पर्यो, बृहत शान्ति सम्झौता किन गर्नु पर्यो? त्यही ठिक छ भने त त्यही बाटो लाग्दा हुन्थ्यो नि त। त्यो ठिक नभएर हामीले शान्तिको बाटो रोज्यौँ, शान्तिको बाटो रोज्यौँ भने तपाईँ हिंसा सुरु गरेको दिनलाई उत्सव मनाउने, बिदा दिने, अब हिंसा सुरु गरेको दिन हामी भोज खाएर नाचेर गाएर शहीदका परिवारहरू, ती शहीदका बच्चा बच्ची पढाउने तपाईँ जिम्मा नलिने, तिनका अगाडि तपाईँ उत्सव मनाउने, घाइतेहरूको उपचार नगर्ने तपाईँ उत्सव मनाउने, बिदा दिइदिइकन सरकारी कर्मचारी, शिक्षक, विद्यार्थी सबलाई बिदा दिइदिइकन उत्सव मनाउनु पर्ने। बिदा के का लागि दिनुभयो तपाईँले? के हो बिदा भने? के का लागि बिदा दिनुभयो त्यो? त्यसकारण सभामुख महोदय, नेपाल र नेपाली जनताका लागि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाउन मन्जुर छैन। हामी त्यसरी उत्सवको रूपमा मनाउन तयार छैनौँ। हामी छुट्टी मनाई मनाइकन नाचगान भोज भतेर गर्न खुसियाली मनाउन तयार छैनौँ। त्यसकारण यो कुरा म निवेदन गर्न चाहन्छु, यो आउने क्याबिनेटबाट त्यो निर्णय फिर्ता गर्नुहोस्। यसपल्ट पनि क्यालेन्डरमा राखिएको छ राष्ट्रिय बिदा, कुन खुसियालीमा बिदा थियो? कुन खुसियालीमा? के उत्सव मनाउनका लागि बिदा? नेपाली काङ्ग्रेस पनि का पनि 400-500 कार्यकर्ता त रेटिएका मारिएका नै होलान्, तर सरकारमा सहभागी हुनका लागि त्यस्ता कुरा छोडे पनि हुन्छ भन्ने लाग्यो होला। प्रधानमन्त्रीज्यूलाई मैले यो बिदा पनि नगर्नुहोस्, यो उत्सव पनि हुन सक्दैन भनेर मैले भने, मेरो समर्थनमा नै उहाँ प्रधानमन्त्री हुनुभएको थियो। तर मैले त्यसो भन्दा प्रधानमन्त्रीले के जवाब दिनुभयो मलाई भने, मैले शेरबहादुर देवबाजीसँग कुरा गरिसकेँ, उहाँले मान्नुभएको छ, मन्जुर गर्नुभएको छ, हुन्छ भन्नुभएको छ, अब म अगाडि बढ्छु, म उत्सव मनाउँछु र बिदा पनि दिन्छु, यो सारा नेपाली जनताको चाड र उत्सवको रूपमा म प्रधानमन्त्री भएपछि किन नमनाउने, मनाउनुपर्छ भनेर उहाँले मलाई जवाफ दिनुभयो। मैले यो सम्भव छैन भने उहाँले बलजफ्ती बिदा समेत घोषणा गर्नुभयो र हामीहरूलाई, हामी शान्तिका प्रयास गर्नेहरूलाई मुहतोड जवाफ दिनु उहाँले, तिमीहरूको शान्तिको प्रयासलाई म हिंसाको जयगानबाट जवाफ दिन्छु भनेर। उहाँ अहिले पनि हिंसाको जयगानमा उद्धत हुनुहुन्छ, तल्लीन हुनुहुन्छ, यो उहाँको व्यवहारले देखाउँछ। हिंसा सुरु गरेको दिनलाई उहाँले उत्सव मनाउने, बिदा गरी गरी उत्सव मनाउने, यो स्वीकार्य कुनै हालतमा छैन सभामुख महोदय। यसका निम्ति म भन्न चाहन्छु, बिदा लिनुहुन्न भने के, बिलाई रद्द गर्नुहुन्न भने हामीले यसका विरुद्ध कदम चाल्नुपर्ने हुन्छ। हामीले शान्ति प्रक्रियामा सहमति जनाएका हौँ, शान्तितर्फ जाने कुरामा हाम्रो प्रयास हो, हिंसालाई स्वीकारेर या हिंसाको जयगान गरेर जान खोजेको होइन। द्वन्द्वकाल जेसुकै कारणले द्वन्द्व होस् उपयुक्त थिएन, जो जो इन्भल्भ होस् उपयुक्त थिएन, अनावश्यक ढङ्गले मान्छे मरे मारिए, त्यो दुःखद च्याप्टर हो, त्यसलाई अन्त गरौँ, शान्ति प्रक्रिया अगाडि बढाउँ भन्ने हाम्रो कुरा हो। तर शान्ति प्रक्रिया पीडितहरूलाई रुवाएर
पीडितका घाउमा मलमपट्टी लगाउने ठाउँमा उनीहरूका घाउमा नुनचुक लगाएर तपाईँ शान्ति प्रक्रियाका कुरा गर्ने। त्यसकारण म आग्रह गर्न चाहन्छु, आगामी मन्त्री परिषदको बैठकले यसलाई फिर्ता गरोस्। बट इफ छैन, क्लियर भाषामा भन्छु, फिर्ता गरिनुपर्दछ, यो स्वीकार्य छैन। यदि फिर्ता लिँदैन भने यसले उहाँले युद्ध त्याग्नु भएको छैन भन्ने स्पष्ट पार्छ। अहिलेको शान्ति, अहिलेको संविधान, अहिलेको प्रश्नलाई ट्याक्टिकल युज मात्रै गर्नुभएको हो भन्ने कुरा देखिन्छ। तपाईँ त हिंसाको जयगान गर्दै हुनुहुन्छ। त्यसो भएर नेपालमा शान्ति स्थापना, शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा र दिगो शान्ति स्थापनाका लागि यो शुभ सङ्केत होइन। हामी चाहन्छौँ नेपालमा दिगो शान्ति स्थापना होस्, दिगो शान्ति स्थापना गरौँ, विगतका घाउहरू अर्कालाई दुख्ने गरी अरूका घाउ कोट्याउनेतिर नजाउँ, एउटा वातावरण बनाउनेतिर जाउँ। तराई पहाड र हिमालमा विद्वेष फैलाएर द्वन्द्वको हालमा शासन गर्ने नियत देखिन्छ। सम्पूर्ण राज्य संयन्त्र यसै प्रयोजनका लागि दुरुपयोग गरिएको छ। आम जनतामा राजनीतिक दल र संविधानप्रति वितृष्णा फैलाउने काम यस गठबन्धनका क्रियाकलापहरूले गरेको छ। संवैधानिक प्रावधानहरूलाई चुनौती दिने काम स्वयं सम्माननीय प्रधानमन्त्रीबाट बारम्बार भइरहेको छ। संविधानका प्रावधानहरूमाथि प्रश्न उठाउने मात्रै होइन, अनुपयुक्त छन्, हटाउनुपर्छ, मौका पाए हटाइदिन्छु भन्ने उद्घोष प्रधानमन्त्रीबाट भएको छ। सङ्घहरूको सङ्ख्या होस्, सङ्घको नाम होस्, फेरि जातीय राज्यको अवधारणातिर फर्काउँछु भनेर भोट माग्नु भएको छ। कहिलेका लागि भोट मागेको थाहा छैन, भोट माग्नु भएको छ। यसले के देखाउँछ? यस्ता कुराहरूले आम जनतामा राजनीतिक दल, प्रणाली, संविधान यो सबै कुराप्रति वितृष्णा फैलाउने काम गरेको छ। यस्ता कामहरू, यस्ता क्रियाकलाप बन्द गर्न म आग्रह गर्न चाहन्छु। जुन संवैधानिक व्यवस्थाबाट प्रधानमन्त्री नियुक्त भएको हो त्यही संवैधानिक व्यवस्थालाई, त्यही प्रावधानलाई जसबाट शपथ लिएको हो त्यसैमा व्यवस्था भएको निर्वाचन प्रणाली, शासन प्रणाली प्रति मेरो विश्वास छैन भन्नु यो प्रधानमन्त्रीलाई संविधानले अधिकार दिन्छ। संविधानले यो सार्वजनिक खपतका लागि बोल्ने विषय हुनसक्छ। सरकार प्रमुखको विगत, नियत र शैली हेर्दा आफ्नो रणनीतिक स्वार्थका लागि संविधानलाई नै औजार बनाएर कुनै अमुक विषयमा नेगोसिएसन हुनसक्छ भन्नेतर्फ हामी सम्पूर्ण राजनीतिक दलहरू चनाखु हुनुपर्ने अवस्था देख्छु। संविधानले प्रदेशलाई किटानी अधिकार दिएको विषयमा समेत प्रदेशको निर्णय ठिक छैन, फेरि दिन्छु भन्ने प्रधानमन्त्रीबाट सङ्घीयताको कार्यान्वयन अगाडि बढ्ने कसरी विश्वास गर्ने? कोशी प्रदेशको सरकारको गठनको क्रममा प्रदेश सभामा देखिएका संविधान विरुद्धका ज्यादतीहरू र त्यसका लागि प्रधानमन्त्री र गठबन्धनले नेपथ्यबाट दिएका निर्देशन हेर्दा यो गठबन्धन सरकारले आफ्नो स्वार्थका लागि संविधानलाई प्यारालाइज गर्न किञ्चित पछि नपर्ने स्पष्ट भएको छ। प्रदेश एकमा पटक पटक संविधान मेचिएको छ,
बल मिचाइ गरिएको छ। गठबन्धनले केन्द्रबाट आदेश निर्देश लादेको छ, प्रदेश प्रमुखलाई निरीह बनाएको छ, त्यहाँका सभामुखलाई राजीनामा दिन बाध्य बनाएको छ। राजीनामा दिए बापत सभामुख भइसकेपछि राजीनामा दिएर फेरि एउटा दलको कठपुतली हुन मन्जुर गर्नुपर्ने अवस्थामा पुर्याइएको छ। यसरी यो मेरो मात्रै भनाइ होइन, सभामुख महोदय सम्मानित सर्वोच्च अदालतले पटक पटक फैसला गरेर गठबन्धनका यी पृष्ठभागबाट रहेका नेपथ्यबाट दिइएका निर्देशनहरू गलत छन् यो पुष्टि गरेका छन्। अनौठो विशेषता छ यो सरकारको, संविधानले भने गर्नु भनेका काम नगर्ने, नगर्नु भनेका खोजी गर्छ। अरू निकायहरूलाई पनि गर्न नहुने खालका कामहरू गर्न दबाब दिन्छ थुप्रै ठाउँमा। अब प्रदेश एकको त भनिहालेँ, राष्ट्रपतिजीको त अब के भन्ने, उहाँ अहिले संसदको निर्वाचन भइसक्यो, संसद नयाँ आइसक्यो, उहिलेको कुन पालाको शिवशिव राजाका पालामा को सभामुख थियो, उसले गरेको सिफारिस कुन फाइलका पत्रबाट खोजेर ल्याएर, एउटा राष्ट्रपतिको नाम छ त्यहाँ उहिलेको, एउटा त्यसमा खाना छ, अनि तलतिर राष्ट्रपतिको व्यवहार त्यस्तो हुन्छ, खाली ठाउँमा उहिलेको संसदले उहिलेको राष्ट्रपतिलाई सिफारिस गरेको, उहिलेको राष्ट्रपतिले नगरेको, अहिलेको संसदमा के गर्छ भनेर एक वचन नसोधिकन सरकारले क्याबिनेटबाट निर्देश गरेको छ राष्ट्रपतिलाई, सेरेमोनियल होइन, खोपीको देउता बनाएको छ। त्यो मात्रै होइन, जे आदेश दियो त्यो पालना गर्ने संविधानको रक्षक र पालक राष्ट्रपति होइन, त्यसको मर्यादा विपरीत आदेशको परिपालक राष्ट्रपति बनाएको छ। यी यस्ता अपराध कर्ममा संलग्नहरू, मुस्कान खातुनलाई एसिड छ्यापेको बिचरा उपचार गर्दैछन् अहिले छोडिएको छ, यस्ता कुरामा राष्ट्रपति मुछिनु भएको छ, खुँडाले मान्छे हानेर हिँडेको छ, त्यस्तामा राष्ट्रपति मुछिनु भएको छ। र राजनीतिक दलले त्यस्तो मान्छे छुट्दा बाजा गाजा नाच गान अबिर जात्रा फुल माला गाडीको लस्करसहित एउटा राजनीतिक पार्टी त्यस्तो कुरालाई स्वागत गर्छ, भनेपछि यो गठबन्धनले गर्न खोजेको के हो? कानुनी राज हो, सभामुख महोदय प्रतिपक्षले उठाएका गम्भीर विषयहरूलाई मजाकको विषय बनाउने गरिन्छ, सरकारले त्यही गर्छ। गठबन्धनकै मान्यजीहरूले उठाएका आवाजलाई पनि, गठबन्धनमा कति सुनिन्छ हामीलाई थाहा छैन, तर संसदमा सोझै तिरस्कार गरिएको छ, तिनीहरूको कुनै महत्त्व राखिएको छैन, मूल्य राखिएको छैन। संसदलाई पूर्ण रूपमा उपेक्षा गरेका छ, के गर्दा संसद चल्दैन त्यही गर्न खोजिया छ। प्रधानमन्त्री विदेश जाँदा 17 दिनसम्म संसद अवरुद्ध गर्नुपर्ने, प्रधानमन्त्रीले भने त 17 दिन संसद अवरुद्ध गर्नुभएको, संसद अवरोध 17 दिनसम्म प्रधानमन्त्रीले किन गर्नु पर्यो? अरू देशका पनि राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, कार्यकारी प्रमुखहरू बाहिर हिँडिरहन्छन्, सिनेट चलिराखेका हुन्छ, कङ्ग्रेस चलिराखेका हुन्छ, अप्पर हाउस चलिराखेका हुन्छ त, हाउस अफ लर्ड्स चलिराखेका हुन्छ, हाउस अफ कमन्स चलिराखेका हुन्छ, लोकसभा चलिराखेका हुन्छ अथवा राज्यसभा चलिराखेका हुन्छ। अरू देशमा पनि अनि प्रधानमन्त्री बाहिर जाँदा संसद निदाउनु पर्ने, यहाँ समस्या छन् जनताका, बाँकी सरकार कार्यवाहक प्रधानमन्त्री समेत त यहीँ होला नि त, त्यो बोल्न पनि नपाइने, सुनाउन पनि नपाइने, 17 दिन बन्द गरिदिएर 16 दिनको विदेश भ्रमण कुनै प्रधानमन्त्रीले, देशको हालत यस्तो छ,
महँगी यसरी बढेको छ, चाडबाड आउँदैछ, गरिबी यसरी बढेको छ, उद्योग धन्दा बन्द भएका छन्, किसानहरूले मल पाएका छैनन्, केरामा रोग लागिराखेका छ, पशुहरूको रोगको अझै बिमा पाएको छैन, समर्थन मूल्यको अघि भर्खर हामीले सुन्यौँ समर्थन मूल्य पाइराखेका छैन, भनेका बेला मल बिउ पाउँदैन, सिफारिस गरिएको अनुदानको बिउ धान फलेन, यस्तो कुराहरू कति छन् कति, यी सबै कुराप्रति सरकारलाई केही मतलब छैन, केही ध्यान छैन प्रधानमन्त्रीजीलाई। 16 दिनसम्म यहीँ ढिल परिसम्म आइपुग्नु भनेर सुनेको थिएँ, पछि त 3 घन्टा लाग्ने बाटो पर सर्नुभयो, किन जानुभएको? अब त्यत्रो चिनको सबै ठाउँ हेरिसकिएला त, सबै ठाउँ हेरिसक्ने, त्यत्रो चिन सबै ठाउँ त्यहीँका मन्त्रीले घुमिसकेको छ, हाम्रो प्रधानमन्त्री गएर एउटा जाब चिन त राम्रै हेरेर आउँछु भन्नु, यस्तो यस्तो परिस्थितिमा यस्ता बेलामा जनताका समस्या समाधान गर्न त्यो तत्परता त्यो रुचिका साथ यहाँ डट्नुपर्ने प्रधानमन्त्री, संसदमा कसैले कुरा उठाउँछन् भनेर संसद बन्द गरिदिने चलिदिने, अनि गठबन्धनले आफ्नो सम्मान हेर्छ, सम्माननीय प्रधानमन्त्रीले आफ्नो सम्मान हेर्नुहुन्छ, सरकारले आफ्नो सम्मान मन्त्रीको सम्मान हेर्छ, तर यस गरिमामय संसदका सभामुख आयरल्यान्ड जानु पर्यो, त्यहाँबाट निम्ता आयो जानु पर्यो भन्दा पियलाई झोला बोकाउनु जानु दुईजना, यस्तै हुन्छ संसदको गरिमा, मन्त्रालयले तोक्ने, एउटा पिए बाहेक कोही पनि लान पाउँदैन, दुनियाँमा कुनै सभामुख एउटा पिए मात्रै लिएर हिँड्या हुन्छ? सभामुखको प्रश्न होइन, हाम्रो संसदको गरिमाको प्रश्न हो। यसभन्दा अगाडि पनि सभामुखहरू हिँडेको हामीले देखेका छौँ, कसरी हिँड्या हुन्थ्यो, अनि अहिले यो दरिद्रता, सभामुख एक्लै यस्तो खालको, सभामुख जाँदा कर्मचारी लान नपाउने, सहयोगी लान नपाउने, कस्तो खालको इन्साफ हो तपाईँहरूको? सम्मान सरकारमा हुनेलाई मात्रै चाहिने, यो संसदको सम्मान हुनु पर्दैन, यसको गरिमा हुनु पर्दैन, सभामुखको गरिमा छैन, सभामुखको मर्यादा हुनु पर्दैन, अहिले पूर्व राष्ट्रपतिहरूको हालत के छ, कसरी बस्नुभएको छ, के खाएर बस्नुभएको छ, कहाँ बस्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई थाहा छ, उहाँहरूले खाना पाउनु भएको छ कि तातो पानी खाएर बस्ने अवस्थामा पुर्याउनु भएको छ तपाईँहरूले, के छ पूर्व राष्ट्रपतिहरूको हालत? म धेरै भन्न चाहन्न, आफ्नो सम्मान भए, आफ्नो व्यवस्था भए, आफूलाई 7-10 पुस्तालाई पुगे पुग्यो, अरूको केही मतलब छैन, जीविका चलोस् कि नचलोस्, सकेसम्म संसद फेस नगर्ने, गर्नै पर्ने भए मनमौजी कुरा गर्ने, त्यसको पालना नगर्ने, यस्तो सरकारबाट संसदको गरिमा कसरी कायम रहला, यस्तो व्यवहारले संसदको गरिमा कसरी कायम रहला, सरकारले संसदको अधिकार क्षेत्रमा निरन्तर आक्रमण गरिरहेको छ, संसदले नचिनेका सभामुखको हस्ताक्षर, यो संसदले नचिनेका सभामुख, हामी अलिक सानो हुँदाखेरि एकजना भारतबाट टिचर आउनुभएको थियो इतिहास पढाउने, अङ्ग्रेजी टिचर एक दिन थिएनन्, अनि क्लासमा उहाँ पस्नुभयो अङ्ग्रेजी पढाउन, अनि उहाँले अङ्ग्रेजी पढाउनु भयो हामीलाई, वान्स अपन ए टाइम देयर वाज ए किङ नेम्ड अशोका भनेर, त्यही जमानाका, वान्स ए अपन ए टाइम देयर वाज अ सभामुख नेम्ड डट डट
को हस्ताक्षर? संसदले संविधानले निर्धारण गरेका संसदीय प्रक्रियालाई उल्लङ्घन गरेर आफ्नो भित्री मनको नियतलाई पूरा गर्न राष्ट्रपतिको पदलाई समेत दुरुपयोग गर्नुहुन्छ? यहाँहरूले राष्ट्रपतिको पदलाई पटक पटक दुरुपयोग गर्नुभएको छ। दुरुपयोग गरेन भएन राष्ट्रपति भने को को होला मचाउनु भएको छ? यहाँहरूले हुर्मत लिनुभएको छ भने जस्तो भएन, आदेश पालना गरेन, आफूले भने जस्तो गराउन पाइएन भने हुर्मत लिनुभएको छ। अहिलेका राष्ट्रपतिको किन त्यसो गर्नुभएको छैन भने झैँ गर्नुभएको छ। उहाँले अपराधीहरू जनार्दन छोडिदिनु भएको छ। नचिन्या सभामुखको सिग्नेचरमा आफ्नो टेबलमा आएकै होइन, कुरो कुरो हस्ताक्षर गर्नु भनेपछि गरिदिनु भएको छ। यो सरकार संसद र संसदीय समितिलाई कुनै बिजनेस दिँदैन। संसदलाई डिफङ्क्ट प्रयोजनहीन बनाउन यो सरकार क्रियाशील छ, प्रयोजनहीन बनाउन। यस सरकारले जनआवाज कुल्चिएको छ, जनताका प्रतिनिधिहरूलाई उपहास गरेको छ। यस सरकारलाई नेपाली जनता, संसद र संविधान होइन, केवल गठबन्धन मात्रै चाहिएको छ। गठबन्धन भयो सरकार टिक्छ, जति समय टिक्छ टिक्छ सरकार। सरकार टिकाउन सहन सरकार छ, अरू कुरा त सरकार छैन, देश अगाडि बढाउने त छैन। अहिलेसम्म एउटा विधेयक बल्ल पास भयो कि? अनि यत्रो महिनामा दुईवटा सदन चल्दा एउटा विधेयक प्रतिपक्षले चल्न दिएन? होइन, सबभन्दा पछिल्लो उदाहरण काफी छ। 17 दिन बन्द गरेर सभामुख किन जानु, के प्रधानमन्त्री किन जानुभयो बाहिर? 17 दिन किन बन्द गर्नु? यहाँ संसद चल्दा के बिग्रिन्थ्यो? त्यही गठबन्धनको इको सिस्टमप्रति उत्तरदायी छ। गठबन्धनको एउटा इको सिस्टम डेभलप गरेका छ त्यसप्रति। यो जनता र संविधान छलेर बनेको गठबन्धन हाम्रो संविधान र लोकतन्त्रका लागि स्लो पोइजन हो। एकैचोटि पुग्लुकै पनि पारिहाल्न सक्दैन, तर यो स्लो पोइजन हो लोकतन्त्रका लागि, यो संविधान कार्यान्वयनका लागि स्लो पोइजनको काम गरिरहेछ। सम्माननीय सभामुख महोदय, न्यायपालिकाप्रति जनताको विश्वास र भरोसा छ हुनुपर्छ, यसमा किञ्चित कमी हुनु हुँदैन। न्यायपालिका सधैँ मर्यादित र विश्वासको एउटा थलो हुनुपर्दछ। न्यायपालिकालाई स्वतन्त्र बनाउनका लागि हामीले संविधान लेख्दा आवश्यक सबै पूर्वाधार शर्त पूर्व शर्तहरू आत्मसात गरेका थियौँ। न्याय न्यायपूर्ण हुनुपर्छ, न्यायका नाममा जसो पायो त्यसो होइन। प्रोफेसरको ढाड भाँच्नेहरूलाई तपाईँहरू छोड्नुहुन्छ, मुद्दा फिर्ता लिनुहुन्छ, के भनेको त्यो? प्रोफेसरको के ढाड भाँच्न पाइन्छ? कारवाही गर्न पर्दैन? प्रोफेसरको ढाड भाँचेको छ, डाक्टरहरू कुटिन्छन्, के कारवाही हुन्छ? फेरि डाक्टर नकुट्ने भन्ने, डाक्टरको सुरक्षा गर्छौँ भन्ने फेरि डाक्टर कुटिन्छ, फेरि कुटिहाल्छ। डाक्टरहरू सडकमा छन्, शिक्षकहरूको आन्दोलन भर्खर टुङ्गिहाल्छ, शिक्षकहरूसँग भएका सम्झौता तपाईँहरू आज टेबल गर्दै हुनुहुन्छ, विधेयक, शिक्षा सम्बन्धी विधेयक, संशोधन विधेयक, त्यो विधेयक कसरी ल्याउनु भएको छ? शिक्षकहरूसँग सम्झौता गरेपछि त्यो सम्झौताका शर्तहरू इन्कर्पोरेट गरेर ल्याउनु पर्छ कि पर्दैन? कसरी गर्नुहुन्छ? त्यसलाई फिर्ता लिएर सच्याएर ल्याए हुँदैन थियो? अब संशोधन कति ठाउँमा कसरी राख्ने? म भन्न चाहन्छु, सरकारले फिर्ता लिएर सच्याएर ल्याओस्। सच्याएर नल्याउँदाखेरि व्यापक संशोधनबाट शिक्षकका मागहरू यसमा कुनै चलाखी र छलछाम गर्न मिल्दैन। सम्झौता गर्ने, पालना नगर्ने, त्यो हुन सक्दैन। जे सम्झौता सरकारले गरेको छ त्यो सम्झौता अनुसार त्यो सम्झौता कार्यान्वयन हुनुपर्छ। सम्झौता गरिन्छ पालना गर्नका लागि, झुक्याउनका लागि होइन।
न्याय चाहिँ न्यायपूर्ण हुनुपर्छ भनेर हामीले किन भनिरहेका छौँ भने न्यायको नाममा अन्यायपूर्ण न्याय हामी नेपालीले भोगेका छौँ। हाम्रो अपेक्षा न्यायालयबाट न्याय गरेको मात्रै होइन न्याय भएको देखिने हुनुपर्छ भन्ने हो। यस अर्थमा हामी स्वतन्त्र न्यायालयको पक्षमा सदा अडिग छौँ, आस्था मान्छौँ। तर यस गठबन्धनले जन्माएका दुईवटा सरकारले न्यायालयको गरिमा, निष्पक्षता, स्वच्छता, स्वतन्त्रता र समग्र उचाइमाथि पटक पटक गम्भीर प्रहार गरेको छ। पटक पटक प्रधान न्यायाधीशमाथि मुद्दा लगाउने, मुद्दा वर्षौँ लट्काएर राख्ने, संसद छैन भने सात दिनभित्र बोलाएर टुङ्ग्याउनुपर्छ महाभियोगको प्रस्ताव, संसद छैन भने, अधिवेशन चलेको छैन भने, अधिवेशन नचलेका बेला पनि सात दिनभित्र बोलाएर अविलम्ब टुङ्ग्याउनुपर्छ, संसद चलिराखेका बेला छ महिनासम्म घरभित्र राखेर असंवैधानिक, अलोकतान्त्रिक, गैर न्यायिक बलमिचा काम गर्न मिल्छ? यहाँहरूले गर्नुभएको होइन, न्यायालयप्रतिको गरिमा त्यही हो। जस्तो होस् को व्यक्ति भन्ने कुरा होइन, न्यायाधीशहरूलाई तर्साउने काम गर्न खोजे होइन तपाईँहरूले। महाभियोग हामीले भनेको मानेन भने महाभियोग लगाइदिन्छौँ, महाभियोग लगाएर छिनोफानो गर्दैनौँ, लट्काएर राखेको राखेकै गर्छौँ। तत्कालीन सभामुखले छ महिनासम्म त त्यसलाई घरबाट निकाल्नु भएन, जबकि सात दिनमा सदन बोलाएर सात दिनपछि तत्काल प्रक्रिया प्रारम्भ गर्नुपर्छ र अविलम्ब त्यसलाई टुङ्ग्याउनुपर्छ। कस्तो हालतमा पुर्याउनु भयो न्यायालयलाई यहाँहरूले? सभामुख महोदय, चुनाव कसरी भयो त मैले भन्नु पर्दैन, कसरी लामो समय लगाई मन्त्री कानुन मन्त्री बेसरी राम्ररी छानियो, यो मन्त्री नियुक्तिमा किन ढिलाइ भएको रहेछ, छनौटमा किन सकस परिया रहेछ भने योग्यता पुगेको मान्छे खोज्नु पर्यो, त्यसमा बुथ कब्जा 99% मत खसेर जित्नका लागि 99% मत खसाएको, 99% मत खस्छ कहीँ, 10% मतदाता खाडीमा छन्, यहाँ 99% मत खस्यो, केही मान्छे माथि गए ती पनि मत खसाउन आए, कति पपुलर उहाँ, पितृले पनि मत खसाले, मृत्यु दर्ता भएका व्यक्तिहरूको समेत मत खसेको, मत खसिरहेका बखत वैदेशिक रोजगारीमा विदेशमा काम गरिरहेकाको पनि मत खसाएको, कब्जा गरेको मतदान केन्द्रमा खटिएका मतदान अधिकृतले ज्यान मार्ने धम्की दिएर बुथ कब्जा गरेको अडियो संवाद त्यो बाहिर आएको, यसरी भएको निर्वाचन पूर्ण रूपमा स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न भएको भनेर निर्वाचन अधिकृतले निर्वाचन आयोगमा रिपोर्ट बुझाएको, निर्वाचन आयोगले हामीले यस्तो यस्तो भएको छ है भन्दा त्यहाँ जाँचबुझ गर्न पठाउन अस्वीकार गरेको, यस स्थितिमा छानिँदो रहेछ। मैले यस सम्मानित सदनमा राखेको छु, मेरो लागि राखेको होइन, देशका लागि, लोकतन्त्रका लागि। के निर्वाचन स्वतन्त्र निष्पक्ष धाँधली रहित हुनु पर्दैन, शान्तिपूर्ण वातावरणमा हुनु पर्दैन? बलमिचाइ गरेर 99% मत खसाएर, मरेका मान्छेका नामका मत खसाएर, विदेशमा बसेका मान्छेहरूका नाममा मत खसाएर 99% ल्याएर ल्याएँ भनेर, अनि यो कुरा ठिक छ भनेर निर्वाचन अधिकृतले शनाखत गरेर गराएर त्यो के रहेछ? मत लुटिएको हो? निष्पक्ष स्वतन्त्र धाँधली रहित हुन सकेन, शान्तिपूर्ण वातावरणमा हुन सकेन, ज्यानसँग मत साट्यो,
मत लिनका लागि विभिन्न ठाउँमा मान्छेको ज्यान मारिएको छ, उदाहरणका लागि बाजुरा एक ठाउँ कुटपिट गरेर लखेटेपछि घर गएर लुकेर बसेका मान्छे उनलाई तानेर ल्याएर हत्या गरियो।